हेलो, गुड आफ्टरनुन एन्ड नमस्ते सबैजनालाई. वेलकम ब्याक टु माई युट्युब च्यानल. इफ हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम हो अङ्किता गुरुङ र सधैँ चाहिँ हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु. आई होप हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला. म पनि एकदम आराम छु, फिट एन्ड फाइन छु. अनि बाई द टाइटलले अहिले थाहा पाइसक्नु भएको छ कि भिडियो के को बारेमा रहेको छ भनेर. मैले प्रिभियस भिडियोमा भनेको थिएँ नि त, मेरो बाबा चाहिँ हस्पिटलाइज हुन पऱ्यो. प्रेसर अट्याक आएर 8 दिनसम्म हस्पिटलमा एडमिट हुन परेको थियो नि त. अनि त्यतिखेरसम्म मैले त्यो ब्लग बनाउँछु भनेर चाहिँ बनाएको चाहिँ होइन, जे होस् क्लिपहरू खिचेको थिएँ कि हल्का हल्का. त्यो हस्पिटल जस्तो ठाउँमा है मान्छे बिराम भएर गएर कहाँको ब्लग बनाउँथेँ नि. तर जे भने मैले लास्टतिर हो, लास्टको दुई दिन चाहिँ खिचेको थिएँ. अनि खिच्ने भनेर त्यो ब्लग है त्यस्तरी चाहिँ बनाएको थिएन, खिचेको थिएँ. अनि मैले हाल्थेन होला कि यो ब्लग. तर हाम्रो जुन दिन डिस्चार्ज भयो नि, डिस्चार्ज हुने दिनमा चाहिँ डक्टर महावीर पुन भएर उहाँसँग भेट भयो क्या. हाम्रो चाहिँ यस्तो थियो, अब उहाँ चाहिँ किताब बेच्ने टुरमा हिँडिरहनु भएको भने थाहा थियो नि त. अनि म उता लमजुङमा हुँदै हो क्या, नलपरासी हुनुहुन्थ्यो त्यति बेला. अनि म यता आएँ, यता आएपछि चाहिँ अनि चितवनतिर कता कता अनि ठाउँ उतापट्टि अनि माडी ठोरी त्यतातिर हुन्थ्यो क्या. अनि त्यहाँदेखि अनि म आएको भोलिपल्ट बाबा त्यस्तो भयो नि त. अनि हस्पिटल थिएन हामी चाहिँ, अनि न्युजहरू हेरिरहेको थिएँ कि कता कता हुनुहुन्छ, अपडेटहरू हेरिरहेको थिएँ. अनि यता यता छु, आज यता छु यसरी भन्नु हालिरहनु भएको थियो क्या. अनि म हस्पिटलमै हुने दिनमा अनि उहाँ चाहिँ हाम्रो यहाँ मगर समाज छ कि, उहाँहरूले बोलाएर यता आउनुभएको रहेछ. अनि हाम्रो यो एरियातिर हुन्छ नि क्यान्सर हस्पिटल, यता यता आउनुभएको रहेछ कि. अनि भोलिपल्ट नि अनि मेडिकल, पुरानो मेडिकल कलेज सिएमसी. अनि उहाँले चाहिँ के लेख्नुभएको थियो भने भरतपुर केन्द्रीय हस्पिटल लेख्नुभएको थियो. अनि मैले यो कहाँ रहेछ भने गुगलमा गरेँ होइन. अनि भरे त सेन्ट्रल हस्पिटल भनेर देखाए, ए सरकारी हस्पिटलमा त नआउने रहेछ जस्तो भयो कि. अनि त्यहाँदेखि ठिकै छ, अब त्यतैतिर भयो भने मेडिकल कलेज भयो भने गएर भेट्छु जस्तो मानिरहेको थिएँ मैले चाहिँ. अनि त्यति बेलासम्म चाहिँ हाम्रो बाबाको डिस्चार्ज चाहिँ बुधबार हुन्छ भने भनेको थिएँ कि. अनि सोमबार त्यस्तो उहाँ त्यसरी आउनु भनेको चाहिँ. अनि हामी खाना लिएर गयौँ होइन, यहाँबाट बिहान दिदी र म भएर. अनि आमा हुनुहुन्थ्यो, अनि खाना लिएर गयौँ. अनि खाना लिएर गएको त अनि डिस्चार्ज हुने रे भनेर खुसी भयो नि त. अनि ठिकै छ नि त, धेरै दिन बस्नु परेन, सङ्क्रान्ति पनि हस्पिटलमै हुन्छ कि भनेको भएन, घरमै हुने भयो जस्तो भयो. अनि डिस्चार्जको वर्कहरू सबै गऱ्यो, अनि यताउता सबै मिलायो, औषधिहरू लिने यताउता सबै भयो. अनि त्यहाँदेखि अनि निस्किँदै थिएँ त. अनि गेटमा त भिड देख्छु, अझै त्यो निस्किने बेलामा आइरहने बेलामा सोचेँ कि महावीर पुनलाई भेट्न नपाउनु भयो, किताब किन नपाउने भयो. अनि आएको त गेटमा आएको त पुरा किताब माइकिङ गरेर किताब बेचिरहनु भएको छ. उहाँ चाहिँ पुरा पोज दिएर फोटो खिचिरहनु भएको कि, भएको चाहिँ के रहेछ भन्दाखेरि किताब किन्यो नि त हामीले, यता साइडमा किताब किन्यो अनि लिएर अनि उहाँको साइन हुन्छ नि त सिग्नेचर गराउने. अनि टक्क त्यो 100 कति दिन भइसक्यो नि त, 72 कि कति दिन भइसक्यो. अनि त्यहाँसम्म अब हुन्छ नि त हामीलाई एउटै चिज गरिरह्यो भने त्यही आफसे आफ अटोमेटिकल्ली भइजान्छ नि त. अनि त्यस्तै कि किताब लग्यो, साइन गऱ्यो, फेरि साइन गरेँ पोज त्यस्तो गराउनु भएको थियो कि. अनि आमा म त एकछिन त कामेको कि, डराएर ला भेटौँ न भनेको, फाइनल्ली भेट डराएर भन्दा नि अब के हुन्छ के भन्छ त्यो खुसी हातेको के हो थाहै छैन. अनि त्यहाँदेखि अनि अटोलाई फोन गरेको, अटो पनि ठ्याक्कै ढिलो हुने भयो. त्यहाँदेखि त खुसीको सिमै भएन. अनि फेरि अनि छिटो अनि गरेर किताब किन्यौँ, फोटोसोटो खिच्यौँ आरामले, जे होस् भेट्न पाइयो. अनि त्यो नि खिचेको थिएँ नि त मैले. अनि त्यही भएर चाहिँ मैले भिडियो अपलोड गर्न लागेको थिएँ. खासमा चाहिँ त्यो क्लिप किन छुटाउनु नै एकदम ठुलो कुरा नै हो नि त, अब हाम्रो लागि त उहाँसँग भेट्नु भनेको त ठुलै कुरा जस्तो लाग्यो. मलाई चाहिँ त्यस्तो लाग्छ है पर्सनली चाहिँ. अनि किताब पढ्नुभन्दा पनि, पढ्नु त अब त्यो छुट्टै छँदैछ किनेपछि पढिन्छ अब पढ्छ होइन, पढ्नुभन्दा पनि उहाँले अब एकदम राम्रो काम गर्न लागि राख्नुभएको छ नि त. अनि त्यसको लागि सहयोग जस्तो हो क्या. अब हाम्रो त यतिले त के हो नि, हाम्रो त्यति पैसाले त के नै हुन्छ र होइन, यति के भन्छ त्यसलाई, यत्रो ब्याक्टेरिया जति पनि होइन कि हाम्रो त्यो त त्यति सहयोग. त्यही पनि अब
थपान मिलेर त समुद्र बन्छ नि होइन, त्यस्तै सोच भएर अनि मलाई चाहिँ त्यो किताब बेच्ने भन्नेदेखि नै एकदमै किन्न मन लागिरहेको थियो कि। फाइनली त्यो सपना चाहिँ पुरा भयो मेरो। अब कारखानाहरू त्यस्तोहरू बन्यो भने अनि खुल्यो भने पनि अब मलाई पनि प्राउड फिल हुन्छ नि त, मैले पनि सहयोग गरेको थिएँ है भनेर। त्यही हो, त्यस्तै त्यस्तै नै भयो। त्यही हो गाइस, हेर्नु न है तपाईँलाई के कस्तो लाग्छ। म चाहिँ त्यही सेयर गर्नलाई भने नि यो ब्लग अपलोड गर्नलाई हो। बोलेर बोलेर त 5.5 मिनट त बोलिसकेछ। त्यही हो गाइस, इन्जोय द भिडियो। इन्जोय त के भन्नु, अब हस्पिटलमा बसेको त्यही त हो नि, यताउता होइन। ल इन्जोय गर्नुहोला। यसरी सुत्दैछौँ हस्पिटलमा, बेडमा चाहिँ बिरामी सक्ने हामी चाहिँ कोही दिनभरि पनि गर्नु पर्ने हुन्छ। मेरो साथी छ आइफोन त मैले त्यो छैन, आइफोन गरिब हो भने ओर्ने हो कि, म त सक्दिनँ। म त यस्तो जाडो हुँदैन पढाउँदा तन्मा हुनुहुन्छ। आज चाहिँ हाम्रो हस्पिटलमा बस्ने पालो हो, त्यही भएर हामी चाहिँ त्यो अलिक कति बेला 10:30 भयो रातिको। नेपाली हो, भिडियो खिचिन्छ चक्क भ लाइट गरेको त कस्तो चुक्ना देखिँदैन राम्रो देख्छ क्या। त्यस्तै नै उस त मेगा रञ्जनको ओह माय गॉड, कोसो मेगा रञ्जनी दास को ए त्यो फेभरेट मान्छेलाई त्यस्तो भन्नु, तपाईँहरूले ए भन्छ मेगा रञ्जनी चिनेर इन्डियनकै थियो के गर्छ त्यो क्या त्यही यहाँनिर के अरे लेट नाइट 2 PM के अरे राति बेस्टीसँग बोलेको त्यस्तो ल म देखाइदिन्छु ल गाइज म भिडियो देखाइदिन्छु अलिक भेटौँ ल हिजो गाइस हाम्रो चाहिँ यहाँ अन्डर बार्निङ कार्यक्रम हुँदैछ। क्या बोला त हामी भित्र छौँ, ऊ बाहिर छ, उहाँ बाहिर हुनुहुन्छ। फेरि ऊ बाहिर छ भने कन्ट्रोभर्सी आउन सक्छ, मेरो फेरि खतरा कन्ट्रोभर्सी हुन्छ। यसमा अघि केमा अक्सिजन लेभल केहरू देखाउँछ भन्थ्यो होइन गाइज, नेपालीहरूको बारेमा चाहिँ न केही बुझ्नु न केही पनि यस्तो चेक गर्नुपर्ने।
बिरामी नै होइन फेरि बिरामी कुरो म त मरेको होइन मेरो आँखा हो अघि नेपालीहरूको बानी के गाडी छ केही बुझाएन क्या त्यहाँ के आउँछ कि थाहा छैन क्या त्यो नम्बर आउँछ कि भयो कति मिनट भयो के नम्बरहरू थाहा भएन बिरामी हुँदै गएको बिरामी सुरु नेपाली हुने आएन फोटो खिच्नु अनि गुगलमा सर्च गर्ने के को यस्तो क्या अनि उनीहरूले त्यहाँ भनिदिनु कललाई गुगलमा चाहिँ खेतालाहरूको खाजा चिया खाने गयो कि अहिले चाहिँ कति बज्यो खेताला हो के भन्छ बिरामीको खेताला हो नि त अनि बिरामी चाहिँ यस्तो छ अब धेरै खानु भएन भर्खर तिनवटा खाएर सक्नुभयो एउटा त्यो चौथो प्याकेट हो त्यो चाहिँ छैटो प्याकेट हो यो लास्ट चौथो प्याकेट हो यो धेरै खानु भएन जम्मा तिनवटा मात्र खानु तिनवटा खानुभयो यो चौथो प्याकेट खोल्दै हुन्छ आज चाहिँ अलिक कुरुवा खेताला चेन्ज गर्छु मैले खाएन है मैले खाएन मैले छु पनि छैन क्यापुचिनो बनाएर पठाइदिन्छु क्यापुचिनोलाई एउटा के अरे के भन्छ नि झन् एउटा उसमा महावीर पूर्ण आफ्नो किताब बेच्नु आउनुभएको छ किन्ने है हामी आएर अहिले गाइज चाहिँ आज महावीर पूर्ण आफ्नो आत्मकथाको किताब बेच्दै आउनुभएको छ भरतपुर हस्पिटलमा अनि हामी चाहिँ किताब लिन लागेको अहिले फोटोसोट पनि खिच्छौँ उहाँसँग हामीले चाहिँ किताब किनेर हेल्प गर्दैछ म आफै जान्छु अब हामीसँग महावीरपुर डाक्टर महावीरपुर हुनुहुन्छ बिरामीलाई नै फोटो खिच्न पऱ्यो रे ल यो पुण्य काममा हामी सबै चाहिँ सहभागी हौ होइन साँच्ची गाइज अनि एउटा कुरा चाहिँ भिडियो एडिट गर्दा गर्दै मतलब सम्झिएँ कि एडिट गर्दाखेरि बल्ल सम्झिएँ के भन्दाखेरि मेरो बुढाको बर्थडे चाहिँ 13 जुलाईमा थियो नि त 29 गते असारको 29 गते अनि मैले मेरो बुढाले चाहिँ एउटा फुटबल सुज भन्दै थियो कि अनि मैले चाहिँ किनिसकेको थिएँ अस्ति नै आइसकेको थिएँ अस्ति नै होइन अनि मैले त्यो पनि बनाएको थिएँ कि ब्लग बनाएको थिएँ अन्त खिचेको थिएँ अनि त्यो पनि यसमै मर्ज गर्दै थिएँ मैले एड गर्दै थिएँ अनि अहिले त त्यसको बारेमा त भन्नै बिर्सेछ अहिले भिडियो एडिट गर्दाखेरि हो देखेर हामी सम्झेँ कति
खाना खाना भने कमलाले टोकेर तिमीलाई खराब भइसक्यो छाप छाप भइसक्यो दुइटै भइसक्यो भने अनि मना गरेको थियो कि त्यही हो. अनि जुत्ता चाहिँ मैले जुत्ता नभनौँ फुटबल बुट जुत्ता मात्र भन्न आउँछ फुटबल बुट त्यो चाहिँ मैले के थियो इलाइट समथिङ इलाइट भन्छ कि इलिट के भन्छ प्रोनाउन्सिएसन मिस्टेक भयो भने जज नगर्नु होला म यहाँ राखिदिन्छु है यतातिर कता पेजको स्क्रिनसट राखिदिन्छु इन्स्टाबाट. अनि त्यहाँदेखि त्यहाँबाट मगाएको मैले कुरा चाहिँ उहाँहरूसँग अस्ति पनि गरेको थिएँ अनि मैले भनेको कलर चाहिँ पाएन अनि कलर पाउन त पाएको साइज नपाएको अनि अर्को कलरमा चाहिँ ठ्याक्कै साइज रहेछ. अनि त्यहाँदेखि उहाँहरूसँग कुरा गरेँ अनि आज कुरा गरेँ आज मैले अर्डर दिएँ भोलिपल्टै डेलिभरी पनि भयो कि एकदम फास्ट क्विक डेलिभरी के राम्रो लाग्यो. अब जुत्ता कस्तो थियो क्वालिटी त मलाई त थाहा हुँदैन नि त त्यो फुटबल बुटको त फुटबलको त नलेज छैन कहाँबाट थाहा हुन्छ होइन. अनि त्यो चाहिँ उहाँले एकदम क्विक डेलिभरी गरिदिनु भयो त्यो चाहिँ राम्रो लाग्यो. क्यास अन डेलिभरी पनि भयो बर्थडे गिफ्ट हो मेरो बुढाको लागि यो चाहिँ खासमा तर पोसिबल नै छैन त्यो दिदीबाले दिमागमा त यहीँ अझ दराजमै छ. अनि किन भन्दाखेरि अब विदेश अब मान्छेसँग पठाउने हो नि त अनि ऊ चाहिँ अहिले जाँदैन 9-10 गतेतिर भने त्यही हो. अब आज 3-4-5 कति गते गइसक्यो अनि 9-10 गतेतिर भने भन्नु त्यति बेला पठाउँछु बिचरा बिलेटेड गिफ्टहरू छ मेरो बुढाको लागि चाहिँ त्यही हो गाइस त्यो भन्न मात्र आएको म चाहिँ इन्जोय द भिडियो गाइज मसँग मान्छे त एकदम देउसी नै हो क्या. मैले सामान अर्डर गरेको थिएँ कि मेरो बुढाको लागि त्यही अनि फुटबल बुट भन्थ्यो कि उसले अनि अर्डर गरेँ होइन अनि भिडियो बनाउँछु भनेको त पागल जस्तो कि म त छ्या ल्याउने बित्तिकै छिचो र छ्याचुक गरेर निकालिसकेँ भिडियो त बनाउनु बिर्सेछ. अनि चाहिँ मैले किन्छु पर्यन्त यहाँ चाहिँ मेरो डिटेल्सहरू छ नि त अनि त्यही भएर अनि सामान चाहिँ फुटबल बुट हो छ सामान चाहिँ इग्नोर गर्नु होला कचाक कुचुक गरेर यस्तो बुट लगाउनु पऱ्यो अरे नाइकीको यो के पो थियो नाम पनि आउँदैन मलाई त नाइकी के हो आमा भन्नु नै आउँदैन म छ्या मेरो नाम अर्कै थियो चाहियो उहाँजीलाई चाहिँ उहाँजीको चाहिँ बर्थडे आउँदैछ नि त अब ब्लग बर्थडे पछि अपलोड हुन्छ कि बर्थडे अगाडि अपलोड हुन्छ त्यो चाहिँ थाहा भएन बर्थडे गिफ्टहरू चाहिँ उहाँलाई यो ओरिजिनल भन्छ के अरे ओरिजिनलहरू चाहिँ अब फर्स्ट कपी त्यो थाहा छैन यस्तो रहेको छ जुत्ता चाहिँ बुट चाहियो यस्तो अनि त्यही भएर अनि यो बर्थडे गिफ्ट भनौँ न पैसा त उसकै हो के अरे गिफ्ट चाहिँ मेरो तर्फबाट स्क्यानर नै हुँदो रहेछ अनि सिल राम्रै होला नि त गाइस नि ओ माई गॉड सुन्यो भने बेहोस हुन्छ तपाईँहरू म त अहिले भर्खरै बेहोस भएर आएको त्यही भएर त्यो बेहोस भएर होस् नभएर भिडियो नगरिकन च्यापचुप पारिदिएँ मैले सामान हेर्नलाई हतार भएर यस्तो भएको छ बर्थडे गिफ्ट फुटबल बुट नाम चाहिँ मलाई आएन म यहाँ तल लेखिदिन्छु हेरेर त्यही हो यस्तो कुराहरूमा मलाई खासै नलेज छैन हेर्दा त राम्रै देखिरहेको छु पैसा पनि राम्रै हो एकदम राम्रो पनि राम्रो हो एकदम यत्रो धेरै पैसाको मैले अहिलेसम्म किनेकै थिएन म बेहोस भएको साँच्चै नै बेहोस भएरै आएको हो के भन्नु अब त्यो पैसा हालेपछि अब राम्रै होला प्रडक्ट पनि होइन त्यही हो गाइज यो चाहिँ बर्थडे गिफ्ट फ्रम मी पैसा चाहिँ उसकै लास्टै बेहोसी भयो भने त नि टाइट टाइट देखेँ मलाई ठिक्क भएको थियो कि यो लेन्थ चाहिँ ठुलो भयो यो चाहिँ ठिक्क भएको थियो मलाई अब कस्तो हुन्छ मलाई अब उतै पुगेपछि थाहा हुन्छ यो त्यसको लागि अझै कति कुर्नु पर्छ जिन्दगीमा यत्रो पैसा हालेर मोबाइल पनि किनेको थिएँ मलाई यार मैले
यस्तो मोटो ढुकढुक भएको भएन त्यत्रो पैसा यस्तै खनखन गरेर दिइरहेको छ डेलिभरी बोयलाई. क्यास अन डेलिभरी गरेको थिएँ कि मैले. मोटो त ढुकढुक ढुकढुक के छैन अब उसको पैसा मेरो पैसा त होइन है. त्यसो भन्ने यहाँ चाहिँ त्यही हो. अब चाहिँ अब खै के हुन्छ हेर्दैन. Stay tuned guys. सो गाइज यस्तै नै थियो आजको भिडियो चाहिँ. फजुरहरूलाई मन पऱ्यो होला अनि फजुरहरू पनि हजुरहरूलाई पनि सहयोग गर्न मन लागेको छ भने चाहिँ उहाँको फेसबुक अकाउन्ट छ नि त महावीर पुन भन्ने, हो त्यहाँ हेर्नु अनि अपडेटहरू दिइरहनुहुन्छ कि आज यो ठाउँमा जान्छ म आज यो ठाउँमा जान्छु भनेर त्यसरी अपडेट दिइरहनु भएको हुन्छ. टाइम सहित हुन्छ क्या अपडेट चाहिँ. अनि कन्ट्याक्ट नम्बर पनि छोड्नुहुन्छ उहाँले चाहिँ. त्यही कन्ट्याक्ट गरेर अनि त्यो अपडेट हेरेर हजुरहरूले नि अब किन्न सक्नुहुन्छ नि त इफ हजुरहरूलाई मन छ भने. त्यस्तो जबरजस्ती त्यस्तो त केही छैन. मन छ भने चाहिँ गर्न सक्नुहुन्छ भन्ने मेरो व्यक्तिगत विचार हजुरहरूको लागि. सो त्यही गाइज एक थुकी सुकी सय थुकी नदी भन्छ नि त्यस्तै हो यो थपा थपा मिलेर समुद्र बन्ने थिए त. अनि न अब नराम्रो काम भएको भए त मैले नि त्यस्तो उस्तो गर्थेन नि त. राम्रो काम भएर त सबले सपोर्ट गरिरहनु भएको छ, हेल्प गरिरहनु भएको छ त. त्यही हो, हेल्प गर्नु होला आफूले सकेको. त्यही भन्न चाहन्छु म चाहिँ राम्रो कामको लागि हेल्प गर्नु होला भन्न चाहन्छु. र यति भन्दै यहाँको भिडियो नआउँदैसम्मको लागि यहाँबाट बिदा हुन चाहन्छु. आयो बजारहरूलाई मेरो भिडियो मन पऱ्यो होला. इफ मेरो भिडियोलाई लास्ट समय रोक्नु भएको छ भने डन फर भिडियो लाइकमा भिडियो अलि नयाँ जोडिनु भएको छ भने डन फर भिडियो सब्सक्राइब पनि सब्सक्राइब नै गरेर जानु होला. यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु. अर्को भिडियो नआउँदैसम्मको लागि किप लभिङ किप सपोर्टिङ स्टे सेफ टेक केयर लभ यु अल बाई बाई.